के देश क्यारिनबोट हो अनि यसका वर्तमान सत्ताधारीहरू यही सोचेर देश चलाइरहेका जस्ता देखिन्छन् ताकि यो देश क्यारिनबोटको गोटी जस्तो भएको छ। कहिले एमाले, कहिले माओवादी त कहिले काङ्ग्रेसको गोटी जस्तो भएको छ। यो बीचमा आफ्नो सत्ता समीकरणको उद्देश्य अनि स्वार्थहरू रहेका छन्। का युवाहरू भन्दैछन् वी लभ केपी ओली। 17S का युवाहरूको नारा हो नेपाली जनताको एउटै बोली वी लभ केपी ओली। देश अहिले केपी बा आई लभ यू को ब्रान्डमा चल्नु पर्ने हो, तर भइरहेको छ ठीक उल्टो। काण्डलाई सत्कार भ्रष्ट व्यापारीको भरपर्दो सारथी ओली सरकार। अझ प्रधानमन्त्री केपी ओली सरकारको विगत हेर्ने हो भने उनकै नेतृत्वमा नेकपा सरकारले विभिन्न काण्ड मच्चाएका थिए। त्यहाँबाट पाठ सिक्दै ओलीले केही फरक गर्न सिक्नु पर्ने हो, तर चेत्नुको साटो बदनामीमा रेकर्ड ब्रेक गर्न लागेका ओली अहिले पनि उस्तै प्रकृतिका विवादले घेरिएका छन्। उल्टो काम आफू बिराउने र दोष अरूलाई थोपार्ने प्रतिस्पर्धा चलिरहेको छ। त्यसमा अहिले काङ्ग्रेस पनि म के कम भनेर थपिँदा संख्यामा 2/3 देखाउने सरकारको वास्तविक धरातल नाङ्गिएको छ। यो बीचमा केही काम गरेको जस्तै हो हल्ला पिट्ने, केही काम नगरेको पनि होइन, तर त्यो भन्दा बढी काण्ड लुकाउने र व्यापारी पोस्ने धन्दा गरिरहेको छ। जनताले सरकारलाई जस दिने ठाउँ भेटेका छैनन्। काङ्ग्रेससँग मिलेर सरकार बनाउनु अघि ओलीले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन मात्र गरेका थिएनन्, सत्ता साझेदारको भूमिका समेत निर्वाह गरेका थिए। प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको समर्थनमा सरकार गठन गरेपछि तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, एकीकृत समाजवादी लगायतका समर्थक तथा शुभचिन्तकहरूको विरोधको सामना गर्नु राजनीतिक रूपमा सामान्य थियो। तर रातारात सत्ताको समीकरण यसरी बदलियो मानौ यी अहिलेको सत्ता समीकरणको लागि प्रचण्ड सरकार, त्यसमाथि पनि रवि लामिछाने ठुलो टाउको दुखाइ किन बने भन्ने यी दुई तथ्य हेर्नुहोस्। आर्जु पक्रन बुढा नीलकण्ठमा धरपकड गर्दा ढल्यो प्रचण्ड नेतृत्वको सरकार। कान्तिपुर दैनिकमा असार 18मा आएको यो समाचार पनि हेर्नुहोस्। मध्यराती 12:15 हस्ताक्षर। काङ्ग्रेस एमाले सत्ता समीकरणमा सहमति। उद्योगी रामेश्वर थापाको निवासमा भएको बैठकमा काङ्ग्रेस नेताहरू रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की र आर्जु देउवा पनि उपस्थित थिए। अझै यो कुरालाई पुष्टि गर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चमा दिएको भाषणको यो अंश सुन्नुहोस्। रामेश्वर थापाजीलाई म पनि धेरै पहिलेदेखि चिन्दै आएको हो। उहाँले धेरै ठुलो बन्द गर्नुभएको छ। मलाई व्यक्तिगतमा पनि देखिँदैन, पार्टीलाई पनि। यसकारण चाहिँ रामेश्वर थापाजी सबैलाई सहयोग गर्ने व्यक्ति हो, मैले त्यसरी बाँधिएको छु। यसरी हेर्दा यो सरकार के का लागि बनेको भन्ने बुझ्न तपाईँ हामी जस्ता आम सर्वसाधारण जनतालाई कुनै पनि सकस छैन। उनीहरू केही पनि नगर्ने भ्रष्टाचारी र व्यापारी पोस्नमै लिप्त हुने अनि यिनका विरोधमा अलिकति बोल्नेहरूलाई केसम्म गर्न सक्छन् भन्ने बुझ्न पछिल्ला समयमा विकसित भएका राजनीतिक घटनाक्रमहरूले पुष्टि नै गरिरहेको छ। यसमा हामीले केही बोल्न जरुरी छैन। राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिल्यो। कुनै बेला काठमाडौँको क्षेत्र नम्बर 4मा आफ्नो प्रतिनिधि नउठाएर गगन थापालाई सहयोग गरेका रासपा सभापति रवि लामिछानेका लागि किन गगन भस्मासुर भएर लागेका हुन् भन्ने बुझ्न गाह्रो छैन। कुनै बेला युवा नेता, आशलाग्दा नेता भन्दा गगन थापाको नाम आउँथ्यो, तर 45 कटेर कपाल फुलिसक्दा पनि युवा नेताको ब्याज खाएर गगनका लागि पछिल्ला पुस्तामा टक्कर दिने कोही नेता छन् भने ती हुन् रवि लामिछाने। बाख्राचोरको ट्याग लागेका
गगनका लागि नैतिक रूपमा आफैले आफ्ना लागि यस्तो खाडल खने कि संसदमा चिचाई पटक पटक संसदमा उभिएर प्रमाण देखाइदिउँ भन्दै कराएका थिए। यदि अभियोग प्रमाणित नभए आफूले राजनीतिबाट सन्यास लिने घोषणा गरेका थिए। त्यो प्रमाणित नभएपछि गगन थापामाथि नैतिक रूपमा प्रश्न उठेको थियो। आफ्नै पार्टीभित्र हजुरबुबा पुस्ताको समीकरण फेर्न नसक्नु र केही समय अगाडि मात्रै उदाएका रवि लामिछानेले सत्ताको समीकरणमा बार्गेनिङ गरेरै भए पनि 2 पटक उप प्रधानमन्त्री सहित गृहमन्त्री बनिसक्दा पनि दशकौं अघि राजनीतिक करियर सुरु गरेका गगन थापा आफ्ना बा र भाउजूको आसपास नै नाचिरहेका छन्। त्यसकारण पनि उनका लागि यो सत्ता समीकरण आफ्नो प्रतिशोध साध्ने उपयुक्त कडीको रूपमा प्रयोग गरेका हुन् कि भन्ने बुझ्न आम मानिसका लागि सामान्य हो। यो पछिल्लो राजनीतिक घटनाक्रम प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्न केपी शर्मा ओलीले सार्वजनिक मञ्चमा दिएको यो भाषणको अंश अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली कांग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कांग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कांग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काम? संसद चल्न दिन्न भन्छ। किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने, यस्तो लोकतन्त्र हुन्छ कहीँ? व्यापारीको घरमा सत्ता समीकरणको लागि गरिएको सौदाबादीका बीचमा सरकारले काण्ड र भ्रष्टाचार लुकाउन कसरी काम गरिरहेको छ भन्ने बुझ्न गाह्रो छैन। आफ्नो पार्टीका सांसद र मन्त्रीहरू नै विभिन्न काण्डमा अभियोग लाग्दा पनि उनीहरूकै सांसदमा हालिमुहाली हुँदा कसैलाई टीका लगाएर दिए जस्तो मन्त्री पद दिएको छ, जसका एक उदाहरण हुन् हालका परराष्ट्र मन्त्री आर्जु राणा देउवा। सत्ताको तालचा केपी ओलीसँग भए पनि साँचो शेरबहादुर देउवासँग छ। रविको पक्राउमा भस्मासुर बनेका गगन थापा समुद्र जस्तै शान्त भएर बसेका छन्। 6औं पटक प्रधानमन्त्री हुने योजना बुनिरहेका शेरबहादुर देउवा किन बुढा नीलकण्ठको झ्यालमा शान्त भएर बसेका छन् भन्ने बुझ्न गाह्रो छैन। उनले यी सबै पछिल्ला राजनीतिक घटनाक्रमको मज्जा लिइरहेको जस्तो देखिन्छ। केपी ओलीलाई राजनीतिक औजार बनाएर देउवा आफ्नो अघिको राजनीतिक यात्रा तय गर्न चाहन्छन्। आउनुहोस् अब चर्चा गरौं काण्डै काण्डले घेरिएको एमाले सरकार र केपी ओली लोकप्रियताको ग्राफ ओह्रालो लाग्नुको कारण। गत असोज 12 गते देशभरि नै परेको सघन वर्षा र अनपेक्षित विपदले देशको नै सातो लियो। करिब 250 नागरिकको ज्यान गयो, हजारौं घर पहिरो, डुबान र कट्टानमा परे। राष्ट्रिय सञ्जालका अधिकांश सडक अवरुद्ध भए। भौतिक पूर्वाधारको मात्रै 30 खर्ब भन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान छ। नागरिकको निजी, सामाजिक, आर्थिक तथा मनोवैज्ञानिक क्षतिको कुनै गणना नै छैन। राज्यवादी राज्य स्टेट अफ स्टेटिजममा नागरिकका क्षति, दुःख, आँसु, पीडाको हिसाब किताब कसले गरिदियोस्? हामीसँग त्यस्तो गर्ने न कुनै सोच छ, न निकाय छ, न संस्था नै। यस्तै आपद विपदमा हो नागरिकलाई राज्य नामको संगठन वा संस्था चाहिने। विपदमा नागरिकले राज्य संयन्त्र नेतृत्वलाई आफूभन्दा कमजोर, लाचार, निरीह पाए, गैर जिम्मेवार देखे, निराशा र आक्रोशित भए। यति ठुलो विपत्ति आइपर्दा प्रधानमन्त्री केपी शर्मा ओली देशमा थिएनन्। यो कुनै अनौठो कुरा होइन कि राष्ट्र वा सरकार प्रमुख यता कता विदेश भ्रमणमा जान्छन्। विदेश सम्बन्ध र कूटनीति राज्य सञ्चालनकै कामको एक पाटो हो। संयुक्त राष्ट्र सङ्घको महासभा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय जमघट नै हो। प्रधानमन्त्री ओली त्यहाँ जानुलाई कुनै अनर्थ मान्नुपर्ने कारण थिएन, तर उनी भ्रमण छुट्याएर विपद
का बेला देश फर्किनु उचित हुन्थ्यो भन्ने नागरिक अपेक्षा देखियो। त्यसलाई उनले पूरा गर्न चाहेनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी महासभा भ्याएर 3 दिनमा फर्किए। प्रधानमन्त्री ओलीको भ्रमण 11 दिन लामो भयो। यति लामो भ्रमण किन आवश्यक थियो? नागरिकले प्रश्न उठाउने नै भए। लो भइगयो, उनी भ्रमण छोटाएर फर्किन चाहेनन्, तर जब फर्किए उनले नागरिकको मनोविज्ञान बुझ्न आवश्यक थियो। नागरिकमा पीडा र आक्रोश छ। आफूले शान्त र विवेक सम्मत भएर त्यसको सामना गर्नु पर्दछ भन्ने हेक्का प्रधानमन्त्रीमा हुनु पर्थ्यो। तर विमानस्थलमा ओर्लिने बित्तिकै उनी अनावश्यक चिडाहाट र आफ्नो सदाबहार उखान्ने टुक्के शैलीमै अभिव्यक्त भए। आहत नागरिकप्रति असंवेदनशील हुँदै दुई दिव्य बाणी फर्मा म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको राखियो। एक मर्यादित लोकतान्त्रिक सहिष्णु र सन्तुलित राजनेताको चरित्र हुन्थ्यो त ओलीले भन्न सक्नु पर्थ्यो, आफू नभएको बेला देशमा प्राकृतिक विपत्तिबाट धनजनको क्षति भएकोमा दुःखी छु। सरकारको तर्फबाट कुनै कमी कमजोरी भएको भए क्षमा प्रार्थी छु। अब हामी सबै मिलेर परिस्थितिको सामना गर्नेछौँ। दुनियाँलाई राम्रो थाहा छ, महामारी र विपद व्यवस्थापन गर्ने ओलीको शैली बिल्कुलै बेतुक र भडुवा प्रकृतिको छ। त्यसको राम्रो उदाहरण कोभिड-19 को लकडाउन कालमा देखिएको थियो। ओली सरकारले हजारौं मानिसलाई सीमा नाकामा रोकेर बेहाल बनाएको थियो। अर्कोतिर उनी आफै हाच्छिउँ गर्यो भने कोरोना भाग्छ, अम्बाको पालले गाली गर्नुपर्छ भन्ने जस्ता बेतुक र पुष्टि नभएका अवैज्ञानिक अर्थी उपदेश छाटिरहेका हुन्थे। खासमा यी बलिया होइनन्, निन्छरा तर्क हुन्। देशलाई यो हालतमा कसले पुर्यायो? को थिए 3 दशक भन्दा बढी समय यता शासकीय समूहका सदस्य? कुन दल, कुन नेतृत्व, को व्यक्ति? सबै छर्लङ्ग छ। 2046 सालपछि वा जनआन्दोलन 2062-63 पछि वा गणतन्त्र स्थापना पछिका कुरा एकछिनलाई छाडौं। नयाँ संविधान 2072 जारी भए ताका 9 वर्षको मात्र हिसाब किताब गर्ने हो भने सबैभन्दा धेरै समय शासन गर्ने पार्टी ओली नेतृत्वको एमाले नै हो। ओली यसबीचमा 4 पटक प्रधानमन्त्री भए। 9 वर्षको आधा भन्दा बढी, 4.5 वर्ष भन्दा बढी समय उनै यो देशको मुख्य शासक हुन्। अझ यसबीचमा राष्ट्रपति पनि एमालेकै थिइन्, विद्यादेवी भण्डारी। कुनै बेला मनमोहन अधिकारी, मदन भण्डारी जस्ता बौद्धिक व्यक्तित्वको पार्टी भनेर चिनिने एमाले अहिले भने केपी क्लब जस्तो भएको छ। एमाले भन्नु नै ओली र ओली भन्नु नै एमाले जस्तो भएको दशक पुग्यो। एमाले पार्टीले मूल नेताको कमजोरीको पनि समय समयमा विश्लेषण गर्थ्यो। कार्यकर्ता त्यस्ता बहस र आलोचनामा सामेल हुन डराउँदैन थिए, रुचि राख्थे। त्यसबापत राजनीतिक जीवन नै समाप्त हुने डर राख्नु पर्दैन थियो। ओलीको बा छवि अब हिजो जस्तो लोकप्रिय छैन। हिजो आई लभ यू केपी बा भन्ने युवाहरूको ठुलो हिस्सा नै आज उनको कठोर आलोचक र काठमाडौँका मेयर बालेन्द्र शाहका समर्थक भएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहसँगको दन्ते बाँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै महँगो परिरहेको छ। पछिल्लो दशकमा देशमा दर्जनौं ठूला भ्रष्टाचारका काण्ड भए। कतिपयले यसलाई भ्रष्टाचार र कुशासनको दशकको संज्ञा दिएका छन्। ठीक यही अवधिमा देशमा पपुलिजम र हिरोइजमको राजनीति उदाएको छ। पुरानाको असफलता र असक्षमतालाई देखाएर नयाँ भन्नेहरू उदाएका छन्, तर ती पनि उत्तिकै अवसरवादी, अराजक, आवेगतात्मक, करिअष्ट र गैर जिम्मेवार राजनीतिका सम्भाग बनेका छन्। खासमा मूल नेताका रूपमा ओलीको उदय हुनु अघि 70 को दशकमा पपुलिजम र हिरोइजम जस्ता शब्द कसैले सुन्नु परेको थिएन। राजनीतिमा सत्योत्तर अर्थात् पोस्ट रियालिटीको प्रयोग ओली आफैले 2070 को दशकमा सुरु गरेका थिए। सपना देखाउनु पर्छ भन्ने नाममा यति अयथार्थ कथ्य ओलीको मुखबाट बोलिए। त्यसपछि मान्छेलाई राजनीतिमा जे बोले पनि हुने रहेछ, जस्तो सपना देखाए पनि हुने रहेछ, मतदातालाई ढाँटे पनि हुने रहेछ भन्ने भान पर्यो र पपुलिजमको उदय भयो।
ओली मूल शासक रहेको अवधिमा देशको सार्वजनिक ऋण अस्वाभाविक रूपमा वृद्धि भयो। आर्थिक वर्ष 2073-74मा करिब 9 खर्ब रहेको सार्वजनिक ऋण अहिले 25 खर्ब जीडीपीको करिब 44% पुगेको छ। ओली सरकारले पछिल्लो 1 महिनाभित्रै 1 खर्ब ऋण उठाएको छ। किन र केका लागि हो स्पष्ट गरेको छैन। घर घरमा ग्यासको पाइप मिति तोकेर हनुमाननगर कोलकाता पानी जहाजको टिकट बिक्री, 5 वर्षभित्रै केरुङ चुच्चे रेल, मुस्ताङ र लुम्बिनी पुग्ने काठमाडौँमा मोनो र मेट्रो दुवै रेल बन्ने, 5 वर्षमा प्रति व्यक्ति आय $5,000 पुग्ने जस्ता ओली मार्क सपना नै खासमा देशमा पपुलिजमको उदयका आधार हुन्। नेपाली महावाणिज्य दूतावास न्युयोर्क र अमेरिकामा रहेका नेपाली समुदायको संयुक्त आयोजनामा स्वागत तथा अन्तर्क्रिया कार्यक्रम राखिएको थियो। त्यसका लागि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाको तस्बिर अङ्कित ब्यानरसहित मञ्च समेत तयार पारिएको थियो। तर सुरक्षा, संवेदनशीलता र साइडलाइन भेटवार्ताको व्यस्ततालाई कारण देखाउँदै कार्यक्रम स्थगित गरियो। नेपाल वाणिज्य दूतावास न्युयोर्कले कार्यक्रम स्थगितको सूचना जारी गरेपछि संसारभर नकारात्मक सन्देश प्रभाव भएको थियो। महाशक्ति राष्ट्र अमेरिकामै सुरक्षामा प्रश्न उठ्नु चान्चुने विषय थिएन। कसैलाई सामाजिक सञ्जालमा लेखेकै कारण वा सार्वजनिक मञ्चमा विरोध गरेकै कारण पक्राउ गर्नु उचित होइन। भारतले नाकाबन्दी लगाउँदा भारत विरोधी जनताको सेन्टिमेन्ट र दोस्रो ठुलो वामपन्थी दल माओवादीसँग चुनावी तालमेल गरेका कारण 2074 को निर्वाचनमा सर्वाधिक मत पाएका थिए। देशभक्त राजनेताका रूपमा ओली राजनीतिमा उदाएका थिए। कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र समेटेर चुच्चे नक्सा संसदबाट अनुमोदन गराएपछि ओली राष्ट्रवादी राजनेता कलिएका थिए। समृद्ध नेपाल, सुखी नेपालीको नारा दिएर नेपाललाई मध्य स्तरको देश बनाउने सपना देखाएर दोस्रो पटक उनी शक्तिशाली प्रधानमन्त्री भए। तर 2/3 वामपन्थी सरकार जोगाउन नसक्दा ओली अलोकप्रिय बन्दै गएको हाम्रो विश्लेषण हो। संविधान विपरीत दुई पटक संसद विघटन गर्नु ओलीका लागि घातक पर्न गएको छ। सार्वजनिक ठाउँमा नै सस्तो अभिव्यक्ति दिँदै हिँड्ने ओली लोकप्रियताको ग्राफ घट्नुको प्रमुख कारण माओवादीहरू भाटभटे नि मेनबहादुर गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खानु दिनु हुँदैन। ओम तत्सत हरि ओम नि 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 यति त्यो मेनबहादुर गुरुङलाई किन समातेको, किन कारबाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छे। ओलीले यहाँ जुन व्यापारी घरानाको नाम लिएका छन् ती सबैले ओलीसँग ऐचो पैचो नै गरेका छन्। व्यापारीकै घरमा देश चलाउन हस्ताक्षर गरेको काङ्ग्रेस एमाले व्यापारीकै प्रति उदार बनेको मात्रै छैनन्, आफ्नै मन्त्री र नेता जोडिएको काण्ड नै रफादफा हुँदा जनताले साइरन बजाएर सरकार खोज्नुपर्ने अवस्थामा पुगेका छन्। ओली र विवादका फेरिस्ता। 1. गृहबन्धु काण्ड कहिले खुल्छ? आफै जोडिएको फाइल। हदबन्दी छुट पाएको झापा स्थित गृहबन्धु टी स्टेटको जग्गा साटफेर गर्न पाउने गरी 2078 मा ओली क्याबिनेटले निर्णय गरेको थियो, जस अनुसार हदबन्दी सकिएर सरकारको नाममा आउनु पर्ने जग्गा खोलाको बगरको जग्गासँग साट्न पाउने गरी ऐन संशोधन गरेको थियो, जसमा 344 बिघा जग्गा साटफेर गर्न दिने ओली सरकारको निर्णयलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले सर्वदा अनुचित, अपरिपक्व, उदारो शर्तयुक्त भनेको छ। ओलीले बदनेत राखेर केही व्यापारी पोस्नलाई ऐन संशोधन गरेका थिए। यसबारे सरकारले अनुसन्धान अघि बढाउनु पर्ने हो। अनुसन्धान भइरहेको बेला ओली प्रधानमन्त्री भएपछि विषय अलपत्र छ। ओली आफैले काङ्ग्रेसले 60 बिघा जग्गा बेचेर खाएको आरोप लगाएका थिए। आफ्ना बारे अनुसन्धान नगरे पनि काङ्ग्रेस बारे अनुसन्धान गर्नुपर्ने हो। अहिले यी दुवै मिलेपछि काण्ड नै रफादफा भएको छ। नम्बर 2, अरू काण्ड पनि सामसुम। प्रचण्ड नेतृत्वको सरकारले उदुनेको दर्जनौं काण्ड टुङ्गोमा पुर्याउनु पर्नेछ, जसमा यो सरकारको उपलब्धि शून्य पाएछ। भुटानी शरणार्थीमा
मुछिएकाहरू खुलेआम हिँडिरहेका छन्। कतिले त मन्त्री पद नै उपहार पाएका छन्। उनीहरूमाथि अनुसन्धानसम्म भएको छैन। सुन तस्करीको प्रतिवेदन, एनसेल प्रकरण, सहकारी ठगी प्रकरणको प्रतिवेदनमा पट्यार लाग्दो ढिलाइ भइरहेको छ। यस्ता कैयौँ धेरै प्रकरणमा ओली सरकार मौन छ। 3. कृतिपुरको मीन भवन काण्ड। काठमाडौँको कृतिपुरमा व्यापारी मीनबहादुर गुरुङले एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान गरेका छन्। कार्यालय पनि मीनबहादुरले बनाइदिने भएपछि अब पार्टीको कार्यालय पनि मीन भवनमै बस्नेछ। यसको पार्टीभित्र नै विरोध भइरहेको छ। गुरुङ ललिता निवास जग्गा प्रकरणमा जेल पर्दा ओलीले लगाएको पैँचो तिरेका हुन्। यदिसम्म कि गुरुङले जग्गा दान दिन लागेको विषय ओलीले पार्टीको नेतालाई सम्म ढाँटेका थिए। पार्टीको बैठकमा समेत पार्टीको कार्यालय शिलान्यासमा एक दानवीरले जग्गा दान गर्न लागेको बताएका थिए, तर त्यो दानवीर व्यक्ति को हुन् खुलाएका थिएनन्। यसबाट ओली र मीनबहादुरको व्यक्तिगत स्वार्थ छुट्टै रहेको बुझ्न सकिन्छ। यसले पार्टीमा नै आन्तरिक रूपमा द्वन्द्व बढाएको छ। नम्बर 4. व्यापारीसँग पुरानै उठबस र सधैँ विवाद। ओली र प्रचण्डलाई मार्सी चामलको भात खुवाउने पात्र दुर्गा प्रसाद थिए, जो अहिले ओलीको कट्टु आलोचक बनेका छन्। एमालेमा छँदा भरपुर फाइदा लिएका प्रसाद झापा स्थित आफ्नो मेडिकल कलेजको सम्बन्ध नपाएपछि बिच्किएका थिए। कोरोना कालमा ओम्नी ग्रुपले खरिद गरेको स्वास्थ्य सामग्रीले ओली विवादमा परेका थिए। निश्चित व्यवसायसँग मात्र प्रचलित बजार मूल्यभन्दा अधिक दरमा आधिकारिक स्रोत नखुलाई गुणस्तर समेतको व्यवस्था गरी सामान खरिद गरिएकोमा आलोचना भएको थियो। व्यापारी अनुसार ऐन संशोधन गर्न ओलीकै पुरानै बानी हो। यसको गतिलो उदाहरण हो गोकर्ण रिसोर्ट। ओलीको निकट सम्बन्ध व्यापारीको कम्पनी यति होल्डिङ्स पालीले सञ्चालन गरेको रिसोर्ट लिज अवधि 25 वर्षको लागि थपिएको थियो। यति समूहलाई पोस्न ओली सरकारले कौडीको भाउमा सरकारी जग्गा लिजमा दिएको भन्दै चर्को आलोचना भएको थियो। वाइटबाडी विमान खरिददेखि सेक्रेटरी प्रिन्टिङ प्रेस खरिद प्रकरण पनि ओलीकै पालामा भएको थियो। व्यापारीहरूलाई विद्युत बकौता छुटको प्रयास उनकै पालामा हुँदैछ। हुन त ओलीले आफूले कसैका लागि सम्पत्ति कमाउनु नपर्ने भएकाले सबै सम्पत्ति देशको नाममा गरिसकेको बताउने गरेका छन्। तर पनि यति धेरै काण्ड कसका लागि र किन गर्दैछन् भन्ने हाम्रो प्रश्न हो। यी यस्तै गतिविधिले भएको साख समेत गिर्दो अवस्थामा छ। यतिका धेरै असफलता, दुष्परिमाण र व्यथितिपछि पनि प्रधानमन्त्री ओलीको चेत नखोल्नु, कार्यशैलीमा सुधार नहुनु, उस्तै अहङ्कार देखिनु, असंवेदनशील अभिव्यक्ति दिइरहनु दुर्भाग्य हो।